अनि कपडा सपडा चेन्ज गरे मैले त लुङ्गी सुङ्गी खोलेर ए अनि निङ्ला भन्छौँ निङ्लाको टुसा हेलो साथीहरू नमस्ते के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला कि नि आज त हामी त हेर्नु त म त जङ्गलतिर जानु लागेको भाइ टुसा पल्ला खाएको भन्ने आशले यस्तो ड्रेस अप गरेर गम्बुट सम्बुट लाएर किन भन्दा जङ्गलमा अब सर्प सर्प हुनसक्छ जे पनि हुनसक्छ होइन गम्बुट सम्बुट लाएर यहाँ ओडाउ हालेर आँसी हालेर यसो टुसा पल्ला छ कि पानी बेसरी परेको परेछ नि त बर्खाभरि टुसा पल्ला छ कि भन्ने हिसाबले उता वनतिर जानु लागेको विष्णु र म छमको दुइटी भएर वनतिर जानु लाग्छौँ भाइ आज हामी ल आउनु सबैजना सँगसँगै जाम है त टुसा पल्ला कि पल्ला होइन हेरौँ जङ्गलको अवस्था के कस्तो छ ल आउनु जाम है ए दुइटी छम्केर रेडी भयौँ विष्णु पनि यतातिर छन् अनि दुइटी जानु लगाएको जङ्गलतर्फ ल आऊ विष्णु जाम अब अहिले पानी आउन सक्छ फेरि त्यो भएर बेलै माथि गएको राम्रो जङ्गलतर्फ होइन साथीहरू खानासाना खाएर हिँड्दैछौँ क्या अब माथितिर पाइन्छ टुसा फेरि अँ पल्ला कि पल्ला होइन भाइ जान त गयो एकचोटि यसो डुल्न पऱ्यो बनातिर भनेर पनि हो माथितिर देख्न सक्नुहुन्छ साथीहरू त्यो घरको सानसानो टुक्रो यो पुरै पाखाभरि नगरापुर गाउँ भन्ने हो नगरापुरको गाउँ हो तर यहाँ कोही पनि छैनन् घर त छन् 15-16 घर एउटो घरमा पनि मान्छे छैनन् त्यस्तो छ अवस्था पुरै जङ्गलले बुझेर त्यस्तो भइसकेको छ अनि यो फेरि इडीपट्टिको गहिरातिरको गाउँ हो यो पनि पुरै रित्तै छ सबै 4-5 घर छन् सबै रित्तै छ यस्तो ओ माथि जङ्गलतिर जानु लागेको साथीहरू हामी त अनि यतातिर देख्न सक्नुहुन्छ यो गहिरापट्टिको टोल हो सबै रित्ता घर छन् यहाँ बसाइसराइली गर्दाखेरि यति राम्रा घरहरू पुरै रित्तै छन् यस्तो छ अवस्था गाउँ छोडेर माथितिर आइसक्यो साथीहरू हामी जङ्गल प्रवेश गर्दैछौँ अनि ठाड्डै उकालो छ क साथीहरू जङ्गल जाने बाटो फेरि त्यही भएर गाह्रो हुने क सास भन्ने हे भाइ यस्तो हुन्छ साथीहरू उकालो हिँड्दाखेरि हेर्नु त पानी उकालोतिर पाइन्न साथीहरू यहाँ ठुल्चौर भन्नेमा पानीको स्रोत छ यहाँ भर्न लानुपर्छ त यो बोतलमा भर्न पर्यो र लानु पर्यो साथीहरू छेटी ठोक्दिने होला कि भाइ छेटी क्या साथीहरू हेर्नु त छेटी छेटी ठोक्दिनु पर्छ फेरि त्यस्तै ओ छिटो हुनु पर्छ है हेर्नु त साथीहरू इन्डोर प्लान्ट बनाउनु जस्तै क्या इन्डोर प्लान्ट यस्तै त हुन्छ क्या होइन ठुल्ठुला होटेलमा लगाएर यसैलाई इन्डोर प्लान्ट बनाउँछन् क्या साथीहरू हेर्नु त जङ्गलमा कति स्यास्यास्तै पाइन्छ कति राम्रो रहेछ यहाँदेखि तलसम्म हेर्नु त कति राम्रो इन्डोर प्लान्ट बनाउनु जस्तै रुख क यसैलाई हाइब्रिड गरेर बनाउँछन् होला क्या ठुल्ठुला होटलतिर डर राख्छन् नि टुसा त कतै देखेन है साथीहरू यहाँ रहेछ टुसाको बुट्टा हेर त बिस्नु हेर्छु है मर्छ किन होला नि यसरी नपलाएको यसपालि टुसा देखियो पर साथीहरू यति अग्लो भयो है त्यो त कहाँ साथी हो त निङ्ला भइसक्यो है यसमा टुसा छ कि छैन हाल्छु यसरी हो क साथी यो बनाउनु फेरि हो त पुरै अझ यही पनि उसले खाइदिएको किराले
पनि हिला बनिसक्यो छ दुखा मात्र हिँड्नु भयो है उहाँहरू नि रोजेछ यहाँ पला होइन भन्नुपर्ने यार यस्तो भइसक्यो छ टुसाइ निङ्ला पनि सक्यो पुरै हेर त कोहीले पलाएको टुसाइ कि यस्तो हेर त किराले हात यस्तो पुरै भै भन्छ साथीहरू अलि अलि तल आइसकेपछि यति टुसा भेट्यो साथीहरू म त एकदमै निराश भएको थिएँ एउटा पनि भेटिएको थिएन नि त माथितिर त यहाँ एउटा गाँसमा चाहिँ यति टुसा भेट्यो जस एक साग त भएको आलुमा मिसाएर खान त्यही भएर पनि एकदमै खुसी लाग्यो यतिखेर हेर्नु त यति त भेट्यो यसरी हो है हजुर टुसा बनाउने हेर्नु त हस्तै यसरी बनाउने भनेर सिकाउनुहुन्थ्यो क्या हाम्रो आमाले त्यही अनुसार बनाएको छ यत्रो किन बोकेर लाने होइन यसरी बनाइसकेपछि हेर त यो भेटिहाएको त जापो त ए भानी भेट्यो भाइ यति म त कति निराश भएको थिएँ भाइ साथीहरू एकदमै निराश भएको थिएँ यत्रो जङ्गल चुलेर दुःख पाएर एक छाक पनि नलैनी भयो भनेको त यति भए त आलु मिसाएर खान त भयो कहाँ साथीहरू झोल बस्नुको कटेरातिर जानु पर्ने रहेछ एउटा दुइटा त पला थियो कि होइन भेट्यो मैले भनेको त कमलो भाग त खानुहुन्छ कि होइन दुई चिलाखेरि इलाका परेर कार्यालय लैजाला नि त चिने काङ्क्र हजुरहरूले अँ त टेन्सनै छैन ल र तारी कहाँ हिँडेको रे कहाँ छिट्टिङ यत्रै टुक्रो पनि यसरी मूल्यवान छ नि आठ यतिखेर त हेर्नु त साथीहरू यति भयो एक छाक त भएको नि साथीहरू एक छाक भयो भने कतिचोटि भन्न परो र परे हेर्नु त यति भयो टक्क बनाएर बोक्रा फालिसकेपछि केलाइसकेपछिको नियालो हो यो छेत्री खस छेत्रीले नियालो भन्छन् कि हामीले निङ्ला भन्छौँ निङ्लाको टुसा हेर्नु न साथीहरू टुसा भात त गएको वनतिर जात्रै भेटिएन करे त्यही भएर यहाँ आउँदै फेरि निउरो भात्दैछु कहाँ साथीहरू मैले त आज त तरकारी नै तरकारी हुनुभयो दुई थरी तरकारी हुनुभयो जात्रै धेरै नभए पनि हेर्नु त यति हो र यहाँ साथीहरू अलिअलि गाह्रो भएर बनाइभरि डुलेर बल्ल भर्खर घर आइपुगेको हामी अनि कपडा सपडा चेन्ज गरेँ मैले त लुङ्गीसुङ्गी खोलेर अनि चिया खाँदैछौँ साथीहरू भोक पनि लाग्यो बेसरी अनि त्यसपछि बाटो बेसरी गाह्रो भएको यो बर्खामा यस्तो झापमा जङ्गलमा हिँड्यो त साह्रै गाह्रो हुने साथीहरू अनि थकाइ लाएर यहाँ फेरि विष्णुले मिठो चिया बनाएको छ नि त्यही चिया खाँदैछौँ साथीहरू
अनि आजको भिडियोबाट बिदा हुन्छ है साथीहरु अर्को भिडियोमा अवश्य पनि मिल्ने छम भेट्ने छम अनि आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु हजुरहरुलाई धेरै धेरै धन्यवाद नमस्ते बाइ बाइ